नमस्कार। आज होलिस्टिक के हो, यसको अवधारणाको सुरुवात कहिले भयो र यसको उद्देश्य के हो र उपचार पद्धति लगायतको बारेमा सामान्यतया भन्नुपर्दा होलिस्टिक भनेको समग्रता वा सम्पूर्णता भन्ने बुझिन्छ। होलिस्टिकको अर्थ नै एकै थलोमा सम्पूर्ण सेवा र सम्पूर्ण उत्पादनहरू, सम्पूर्ण सुविधाहरू पाइने ठाउँलाई होलिस्टिकको अवधारणा अन्तर्गत पर्छ। यो चाहिँ व्यक्ति, समाज र संस्था, देश, ब्रह्माण्डकै समग्रता हो होलिस्टिकको उद्देश्य, होलिस्टिकको मिसन, होलिस्टिकको भिजन, होलिस्टिकको स्ट्र्याटेजी, होलिस्टिकको गोल, होलिस्टिकको कन्सेप्ट, होलिस्टिकको प्रिन्सिपल बारे हामी आज भन्न गइरहेछ। विशेष गरी होलिस्टिकको भिजन चाहिँ के हो? Each face glowing from the radiation of wellness, harmony and affluence with nutritious food, good habit, clean air, potable water and beautiful nature. Holistic vision चाहिँ हो। किन यो भिजन अन्तर्गत, लामो भिजन अन्तर्गत हामी अगाडि बढ्दै जाँदा त्यसको अभियान लिएर जाँदा हामीलाई कुनै पनि प्रकारको थकान नै छैन। होलिस्टिकको अवधारणा यो 4औं शताब्दीबाट सुरु भएको पाइन्छ। आधुनिक चिकित्सा विज्ञानका दार्शनिक हिप्पोक्रेटसले यसको अवधारणा अघि सारेको पाइन्छ। 1960 सनको दशकमा आधुनिक चिकित्सा विज्ञानले होलिस्टिकको अभियान नै सुरु गरेको थियो। यो अभियान विश्वभरि नै फैलिँदै गयो, जसका कारणले एलोपेथी, होमियोपेथी, नेचुरोपेथी, आयुर्वेदिक, चिनिया उपचार पद्धति, टिसियम र विभिन्न वैकल्पिक उपचार विधिका रूपमा मान्यता पाउँदै गयो। यसैगरी WHO विश्व स्वास्थ्य संगठनले पनि होलिस्टिक विधिलाई मान्यता दियो। समग्रतामा भन्नुपर्दा जिउनका लागि, जीवनयापनका लागि आवश्यक सामग्री, सेवा, सुविधा एकै ठाउँमा उपलब्ध हुने, पुर्याउने अवधारणा हो होलिस्टिक अवधारणा। यसको उद्देश्य चाहिँ के हो भने फिजिकल, मेन्टल, स्पिरिचुअल एन्ड इकोनोमिक डेभलपमेन्ट विथ ब्यालेन्स लाइफस्टाइल, डिसेन्ट इन्भाइरोमेन्ट एन्ड इन्टेलेक्चुअल सोसाइटी। यो उद्देश्य हो। हामीहरू शारीरिक रूपले, मानसिक, आध्यात्मिक, सामाजिक, आर्थिक हरेक क्षेत्रमा, हरेक विषयमा स्वस्थ हुनु र त्यो जीवन शैली, सन्तुलित जीवन शैली हुनु, जसले गर्दाखेरि समाजलाई, वातावरणलाई, सबैलाई स्वस्थकर बनाउँछ भन्ने उद्देश्य हो होलिस्टिक उद्देश्य। त्यही भएर हामी मिसनमा यसरी लागिरहेको छौँ। रेड्युस्ड नेगेटिभ एटिट्युड एन्ड अनहेल्थी लाइफ इन्क्लुडिङ अनइम्प्लोयमेन्ट एन्ड इग्नोरेन्स। हामीलाई थाहा छ हाम्रो समाजमा कुन प्रकारको अवधारणा व्यक्त छ। नकारात्मक सोच, नकारात्मक परिधि, नकारात्मक वातावरण सिर्जना हुने अवस्था भएकोले हामीले यसलाई कसरी ओभरकम गर्ने, त्यसलाई कसरी प्राकृतिक रूपले सकारात्मक बनाउने र अहिले भइरहेको अज्ञानतालाई, अहिले भइरहेको असमझदारीलाई हामीले सकारात्मक रूपले परिवर्तन गर्दै अहिलेका समाजमा रहेका विद्यमान समस्याहरूलाई ओभरकम गर्दै अगाडि बढ्ने मिसन हो होलिस्टिक मिसन। त्यसैले होलिस्टिक भिजन मिसन पछि यसका अवधारणमा 4 प्रिन्सिपलहरू छन्। पञ्चतत्व जसरी हामीले यसको आधार बनाएका छौँ, 5वटा ब्रह्माण्डीय महा एलिमेन्टहरू, ग्रेट एलिमेन्टलाई बेस बनाएर संसारमा जति पनि उपचार विधिहरू चलिरहेको छ, त्यो प्रक्रियामा, प्रयोगमा भइरहेको छ, यसमा हामीले गर्न खोजेको कुरा चाहिँ होलिस्टिक अवधारणा चाहिँ के हो भने एलोपेथ, होमियोपेथ, नेचुरोपेथ, आयुर्वेद विभिन्न विधाहरूलाई राम्रो गरी व्यवस्थापन गरेर सबै खाले अवधारणा बुझेर
यसलाई राम्रो एप्लाई गर्दाखेरि त्यसबाट हामी शारीरिक र मानसिक रूपले स्वस्थ हुन्छौँ। अवधारणा होलिस्टिक उपचार विधिको अवधारणा। जस्तै एलोपेथिकल केयर केमिकल, एलोपेथको अवधारणा के हो भने यो ब्याक्टेरिया भाइरसको जुन जर्म्स थियो, ब्याक्टेरिया भाइरसले हामीलाई खतम गर्छ। ब्याक्टेरियाको एन्टिब्याक्टेरियल र भाइरसको एन्टिभाइरल दबाई जाति छ भन्ने अवधारणा हो एलोपेथको। र आयुर्वेदले के भन्छ? कज क्योर कज। हामी बिमारी हुने कारण हाम्रो कफ वात पित्त, श्वास प्रश्वास जन्ने, हाड जोड्ने जन्ने र पाचन प्रक्रिया जन्ने समस्याले बिमारी हुने हो। त्यसलाई कफ वात पित्तका विरोधी, त्यो कारण विरोधी जडीबुटीहरू प्रयोग गरेर, त्यसको शास्त्रीय विद्याहरू प्रयोग गरेर जाति बनाउन सकिन्छ भन्ने विधि हो आयुर्वेद। होमियोपेथी विधि भनेको लाइक क्योर लाइक। समस्या छ त्यही सिम्टमको औषधि बनाएर उपचार गर्ने विधि हो। अहिले भ्याक्सिनको, खोपको कुरा, यी सबै विधिहरू होमियोपेथी विधि अन्तर्गत पर्छन्। र यसले जस्तो समय, जस्तै सर्पले डसेको रोगीलाई सर्पकै विषको एन्टिभेनम बनाएर उपचार गर्ने विधि उदाहरण हो होमियोपेथ विधिको लाइक क्योर लाइक भन्ने। अर्को फङ्सन क्योर फङ्सन। नेचुरोपेथ विधि भनेको हाम्रो शरीरको जुन क्रिया विज्ञान छ, यो फङ्सनलाइज हुने, अङ्ग प्रत्यङ्ग चल्ने जुन विज्ञान छ, त्यसलाई फङ्सनाइज गर्न सक्यो भने सबै प्रकारका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने विधि हो फङ्सन क्योर फङ्सन नेचुरोपेथी विधि। त्यसैले होलिस्टिक हेल्थको अवधारणा र अभियानको विकासका लागि हामीले यो विधिहरू, यो कन्सेप्टहरू, यो प्रिन्सिपलहरू अपनाएर अगाडि बढ्छौँ। यसकारण balancing nature and science in powering for a well-being, bringing a change lifestyle. यसरी यो स्ट्र्याटेजीलाई सन्तुलन गर्ने, यी कुराहरूलाई, यो फङ्सनाइज हुने कुरालाई सन्तुलन गर्दाखेरि विभिन्न प्रकारले विभिन्न क्षेत्रका समस्याहरूलाई हामी समेट्न सक्छौँ। त्यो अवस्थालाई हामी सकारात्मक रूपले परिवर्तन गर्न सक्छौँ भन्ने अवधारणा हो होलिस्टिकको यो अवधारणा। आधुनिक चिकित्सा प्रणाली भनेको, एलोपेथी सिस्टम भनेको इलनेस म्यानेजमेन्ट सिस्टम र ट्रेडिसनल होलिस्टिक सिस्टम भनेको वेलनेस म्यानेजमेन्ट सिस्टम अफ ट्रिटमेन्ट। अथवा फरक आई र वी। आधुनिक चिकित्सा विज्ञानले के भन्छ? आई इलनेस म्यानेजमेन्ट। रोग लागिसकेपछि त्यसको उपचार गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको ट्रिटमेन्ट गर्ने सिस्टम हो इलनेस म्यानेजमेन्ट सिस्टम। अहिले हामीले होलिस्टिक हेल्थ कन्सेप्ट भनेको वेलनेस म्यानेजमेन्ट सिस्टम हो, जसले औषधि, अपरेसन, विभिन्न कुराहरू मात्र होइन, यसमा काउन्सिलिङ, अरू वैकल्पिक उपचार विधिहरू, मानसिक रूपले गरिने विभिन्न प्रकारका क्रियाकलापहरू पनि यसमा पर्छ। वेलनेस म्यानेजमेन्ट सिस्टम अफ ट्रिटमेन्ट। वेलनेस सम्पूर्ण रूपले कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने सिस्टम अफ होलिस्टिक वेलनेस म्यानेजमेन्ट सिस्टम अफ ट्रिटमेन्ट। त्यसैले होलिस्टिकल्ली सेवाग्राहीले स्वस्थ रहने पूर्ण उपाय अपनाउनका लागि विकास गरिएका संयन्त्र नै होलिस्टिक स्वास्थ्य सेवा, होलिस्टिक हेल्थ केयर सिस्टम। चारैतिर भौतारिनु पर्दा बिमारीमा शारीरिक मात्र होइन, मानसिक, आर्थिक विभिन्न प्रकारको समस्या थपिन जान्छ। त्यसैले होलिस्टिक हेल्थ सिस्टम, होलिस्टिक हेल्थ केयर सिस्टमले दिन खोजेको एउटै ठाउँमा यी विभिन्न प्रकारका उपचार सेवाहरू, सुविधाहरू उपलब्ध गराएर र मान्छेलाई स्वस्थ बनाउन सकिन्छ भन्ने अवधारणाको प्रत्यक्ष रूपमा हामीले अनुभव गरिरहेका छौँ। त्यसैले हरेक उपचार पद्धति यो पञ्चतत्त्व अन्तर्गत पर्दछ। यसलाई आधार बनाएर, पञ्चतत्त्वलाई आधार बनाएर आकाश, हावा, पानी, आगो, माटो, यिनीहरूलाई आधार बनाएर
सबै उपचार पद्धतिहरू, सबै औषधिहरू, सबै जीवनशैलीहरूलाई सन्तुलन गराउने काम होलिस्टिकमा हुन्छ। त्यसैले यथार्थमा भन्नुपर्दा यो पञ्चतत्त्व विधिलाई आधार मानेर हरेक प्रकारको खाने, लाउने, दल्ने, घस्ने, प्रयोग गर्ने होलिस्टिक सेवा र उत्पादनहरू हामीहरू प्रयोगमा ल्याउँछौँ र यसैले धेरै प्रकारले शारीरिक रूपले र मानसिक रूपले व्यक्तिलाई फाइदा पुर्याएको हुन्छ। र यसको प्रिन्सिपल हामीले सबैले जान्ने गरेर यसको फर्मुला नै बनाएको छौँ। यसको सूत्र फेवास सूत्र। फेवास भनेको FEWAS, फायर, अर्थ, वाटर, एयर एन्ड स्पेस। यो नै कुराहरू संसारमा देख्दछन्। यसैको कारणले हामीहरू अहिले हाम्रो अस्तित्व कायम छ र हामीले गर्ने सबै कुरामा यो तत्त्व निहित छ। यदि यो तत्त्वको बोध नहुनु हो भने, यो तत्त्वलाई नजान्ने हो भने हामीले गरेको सबै कामहरू निरर्थक हुन्छ। यो फर्मुला युनिभर्सल एक्सेप्टेड फर्मुला भएको भएर कसैले पनि काट्नु छ। सबैको उपचार विधिमा यसको उपयोगिता त्यत्तिकै महत्त्वपूर्ण रूपले प्रयोग भइरहेको छ। त्यसैले मानव शरीरमा जुन पञ्चतत्त्वको अवधारणा अनुसार नै पञ्च इन्द्रियहरू सक्रिय छन्, फङ्सनाइज छन्, यो क्रियाशील छन्। जस्तै हामीले सुन्ने कुरा, छुने कुरा, हेर्ने कुरा, सुन्ने कुरा, स्वाद लिने कुरा, यिनै पञ्च इन्द्रिय अन्तर्गत पर्छन्। त्यसैले यसलाई कसरी स्वस्थ बनाउने, यसलाई कसरी सक्रिय बनाउने भन्ने कुराको लेखाजोखा, भन्ने कुराको अधिकतम प्रयोग र त्यसको परिभाषित व्याख्या र त्यसले गर्ने फाइदाको बारेमा जानकारी गराउनु नै खास गरी होलिस्टिक ट्रिटमेन्ट मेकानिजम अन्तर्गत पर्छ। पञ्च इन्द्रिय मध्ये एक इन्द्रियलाई पनि बिर्सेर उपचार विधि अपनाउँदा व्यक्ति पूर्ण रूपमा स्वस्थ बन्न वञ्चित हुन सक्छ। त्यसैले पाँचैवटा इन्द्रियलाई उपचार विधिमा अपनाउनु पर्छ भन्ने होलिस्टिक अवधारणाले अंगीकार गरेको कुरा आज तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यसैले यो मानव र पानी प्रतिको अभिन्न सम्बन्ध र यसलाई हामीले भुल्न हुन्न। व्यक्तिको शरीर र मनलाई प्रभाव पार्ने तत्त्व आध्यात्मिकता पनि हो। त्यसैले उपचार विधि अपनाउँदा आध्यात्मिक पनि त्यत्तिकै मान्यता रहेको छ, सामाजिक अवधारणाको पनि त्यत्तिकै मान्यता रहेको छ, प्राकृतिक वातावरणको प्रकृतिको पनि त्यत्तिकै महत्त्व छ। सबैको आफ्नो महत्त्वलाई पहिचान गरेर हामीले यो मिसनलाई इलनेस वेलनेस जुन कुरा हामीले थाहा पाउँछ त्यसलाई राम्ररी सुधार गर्न सक्छौँ र त्यसलाई सकारात्मक रूपले उपयोग गर्न सक्छौँ भन्ने विधि हो। हामी जे जसो जीवन त जिरहेका छौँ। आधुनिक प्रविधि जीवन सहारा बन्न गएको छ, तर यस्ता आधुनिक सहारा सबै निर्जीव नै। आधुनिक रूपमा तयार पारेको यी सहारा सबैले जति बेला पनि बेवकुफ बनाइदिन सक्ने जोखिम रहन्छ। यिनले जुन समयमा धोका दिन सक्छ। त्यसैले हामीले प्राकृतिक जीवनशैलीमै जिउन तयार हुनुपर्ने उपयुक्त भरपर्दो काम चाहिँ यो। त्यसो भएर यसर्थ हामीले आज भन्नुपर्दा जीवनलाई नै भुलेर शैली मात्रै प्रतिस्पर्धातर्फ उन्मुख हुन आजको हाम्रो जीवनशैलीको तितो यथार्थ हो। मानव शरीरको प्रणालीमा जैविक घडी हुन्छ, जुन घडी अनुसार नचले अवस्थालाई शारीरिक स्वस्थ अस्वस्थ हुन पुग्छ, शरीर अस्वस्थ हुन पुग्छ। जीवनशैली अव्यवस्थित भएमा व्यक्तिको जीवन चक्र नै नकारात्मक प्रभाव पर्न सक्छ। यी सबै कुराले गर्दा त्यसैले प्रकृतिको अनुशासनभित्र रहेर नै जीवनशैली अपनाउनु पर्छ। विश्व स्वास्थ्य संगठन WHO ले समेत व्यक्ति स्वस्थ हुनको लागि होलिस्टिक जीवनशैली अपनाउनु पर्ने आवश्यकतालाई औँल्याएको छ। शरीर र मानसिक रूपमा व्यक्ति स्वस्थ हुनको लागि होलिस्टिक लाइफस्टाइल विधि अपनाई सकारात्मक सोच राख्न आवश्यक छ, जसले गर्दा हाम्रो आनी बानी, हाम्रो सोचाइ, विचार, मन, मस्तिष्क सबै सकारात्मक रूपले सक्रिय रहेको हुन्छ।
त्यसैले खानाको पनि त्यत्तिकै महत्त्व छ। जीवन बाँच्ने आधार भनेको खानेकुरा नै हो। संसारमा आफ्नो संस्कार, समुदाय, भूगोल, वातावरण र उपलब्धता अनुसारको खानपानको आफ्नै तौर तरिकाहरू हुन्छन्। आजको अवस्थासम्म आइपुग्दा खेतीपातीमा रासायनिक मल, विषादीको प्रयोग व्यापक भइसकेको छ। वन जङ्गल चाहिँ रासायनिक मल र विषादीको प्रभाव देखिहालेको छैन। आज पनि वन जङ्गलमा धेरै हदसम्म अर्ग्यानिक अवस्थामै त्यहाँको जडीबुटीहरू प्राप्त गर्न सकिन्छ। यसर्थ प्रकृति रूपमा प्राप्त हुने जङ्गली जडीबुटी आज अर्ग्यानिक नै छन् भन्ने विश्वास गर्न सकिन्छ। तर जङ्गलमा प्राकृतिक रूपमै अर्ग्यानिक अवस्थामै जोगाइराख्ने चुनौती भने हाम्रो सामु नभएको होइन। त्यसैले सकेसम्म कसरी हाम्रा प्रयोगमा आउने उत्पादनहरूलाई प्रकृति, अर्ग्यानिक, शुद्ध, सुरक्षित, नेचुरल प्राप्त गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनु बडो जरुरी छ। यसलाई होलिस्टिकली कसरी प्रक्रियाबद्ध हिसाबले विश्वसनीयता, प्राकृतिक, अर्ग्यानिक बनाउन सक्छ भन्ने कुरामा महत्त्वपूर्ण रोल सहितको हामीले व्यवस्थापन गरेको छ। यो हामीले त राम्रो गर्छौँ भन्ने छौँ, तर इन्टरनेसनल प्र्याक्टिसहरू के छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ? एउटा अन्तर्राष्ट्रिय उत्पादन, असल उत्पादन अभ्यासको एउटा सर्टिफिकेसन छ, GMP, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। जडीबुटीको उत्पादन अथवा खाद्यको उत्पादन, सबै उत्पादनमा अहिले संसारभरि यो असल उत्पादन अभ्यासको अवधारणा अनुसार, त्यसको गाइडलाइन अनुसार चाहिँ हामीले उत्पादन गरेका सरसामानहरू हुनुपर्छ भन्ने मान्यता छ। त्यसैको आधारमा हामीले क्वालिटी कन्ट्रोल, क्वालिटीमा सत्यता छ, क्वालिटीमा शुद्धता छ, क्वालिटीमा गुणस्तर कायम छ भन्ने कुराको त्यसले मापदण्ड अथवा त्यसले जानकारी गराउँछ। यसले त्यो विश्वसनीयताको हामीलाई एस्योर गराउँछ। त्यही भएर जडीबुटीको उत्पादन तथा पोषण गर्दा असल उत्पादन अभ्यास अपनाउनु महत्त्वपूर्ण छ, अति आवश्यक पनि छ। GMPको मुख्य सिद्धान्त भनेकै कामदार, कर्मचारी, उत्पादन प्रक्रिया र उत्पादित वस्तुहरूलाई मानव स्वास्थ्यमा हानि पुर्याउन सक्ने विभिन्न जोखिमहरूबाट टाढा राख्नु हो। GMPको पूर्ण परिपालन हुँदा स्वास्थ्य, स्वच्छ र गुणस्तर खानेकुराहरू खान पाउने अधिकारको पनि नागरिक त्यो अधिकारबाट वञ्चित हुन पर्दैन। यहाँ मानव अधिकारको कुरा छ। स्वस्थ हुनु भनेको पनि मानव अधिकारसँग सम्बन्धित छ। विकसित देशमा यसको ठुलो महत्त्व छ। हाम्रो देशमा प्रक्रिया पुर्याउनको लागि गाह्रो हुनसक्छ, तर विकसित देशहरूमा मिनिमम यसको मापदण्ड पुरा नभएका सामानहरू बजारमा आउन, बजारमा ल्याउन र कुनै पनि उपभोक्तालाई प्रयोग गराउन नपाइने व्यवस्था देशहरूमा विभिन्न मापदण्डसहित हामीले खाने, लाउने, पिउने यस्ता सरसामानहरूको विगत 10 वर्ष 12 वर्षदेखि अध्ययन, अनुसन्धान, उत्पादन, बिक्री वितरण सबै सोलोली सुरुदेखि अन्त्यसम्म हामीले यो अभ्यासमा लगाइराखेका छौँ। त्यसैले आजको आवश्यकता वैकल्पिक चिकित्सा भनेर होलिस्टिक हेल्थको अवधारणा तपाईँ सामु चर्चा गर्दैछौँ। अब रोग कति प्रकारका हुन्छ? हामीले जेनरली भन्दा सामान्यतया 2 प्रकारले, एउटा सर्ने रोग, एउटा नसर्ने। यो सर्ने नसर्ने रोगमा अहिले हामी सर्ने रोगको चङ्गुलमा फसिरहेको संसारै अहिले बन्द छ। विभिन्न यस प्रकारका परिस्थितिबाट बच्नको लागि सबैले आफ्नो अनुभवहरू, आफ्नो अध्ययनहरू, आफ्नो अनुसन्धान लगाइराखेका हुन्छ। हामी प्राकृतिक दृष्टिकोणले हेर्छौँ सबै समस्यालाई। यी सबै समस्याको समाधानलाई हामी प्राकृतिक सकारात्मक हिसाबले, सबै विधाहरूको आफ्नो क्लेमहरू हुन्छन्। एलोपेथीको, होमियोपेथीको, नेचुरोपेथीको, आयुर्वेदिकको सबै पेथीहरू, सबै उपचार प्रणाली, TCM सबैका आफ्ना क्लेमहरू, मान्यताहरू र उपचार गर्न सक्छु भन्ने उनीहरूलाई कन्फिडेन्ट हुन सक्छ। तर आज के कुरा हामीले महसुस भएको छ, हामीलाई बोध भएको छ, हामीलाई जानकारी भएको छ भने कुनै एउटा विधिले मात्र सम्पूर्ण समस्याको समाधान हुन सक्दैन।
अध्ययन र अहिलेको अनुभवबाट जानकारी मिलेको छ। त्यसैले यी सबै उपचार विधिलाई हामी एकीकृत गरेर वैकल्पिक उपचार पद्धति अन्तर्गतका यी विधिहरूलाई प्रयोग गरेर हामी जुनसुकै प्रकारका समस्याहरूबाट, जुनसुकै प्रकारका रोगहरूबाट बच्न र बचाउन सक्ने हामीले त्यो किसिमको वातावरण सिर्जना गर्न सक्छौँ। होलिस्टिक हिलिङको कुरामा पनि हामी जोड दिन्छौँ। कसैलाई कुनै उसले चाहेको राम्रो कुरा अगाडि देख्दा अथवा सुन्दा अथवा कुनै काम गर्दा ऊ स्वस्थ रहन सक्छ भने अध्ययन पनि हामी यही होलिस्टिक हेल्थमा जोड्छौँ। स्वास्थ्य समस्या आएपछि उपचार प्रक्रिया अपनाउँदै जाँदा क्रमशः निको हुने जाने प्रक्रिया हो होलिस्टिक हिलिङ प्रक्रिया। र यो एन्टिबायोटिक खाएको जस्तो, पेन किलर खाएको जस्तो, स्लिपिङ ट्याब्लेट खाएको जस्तो होइन। खाने बित्तिकै सर्टेन समयमा जाति हुने, सर्टेन समयमा फेरि देखा पर्ने। तर यसले प्रक्रियागत रूपमा क्रमिक रूपले हिल हुँदै जाने, निको हुँदै जाने, आराम हुँदै जाने र पूर्ण रूपले पछिसम्म यसको समस्या फेरि नदोहोरिने प्रक्रिया हो यो हिलिङ प्रक्रिया। होलिस्टिक व्यक्तिको साइकोलोजी, उसको के विचार छ, उसको धारणा के छ, उसले मनस्थिति के भनिरहेछ, उसले के कुरालाई बढी महत्त्व दिन्छ भन्ने कुरासँग पनि हामी याद गर्छौँ, उसलाई काउन्सिलिङ दिन्छौँ र उसको अनुहार, उसको सोचाइ, उसको बोली, उसको काम कराई सबै कुरालाई काउन्सिलिङ परामर्शमा गरेर हामीहरू त्यो समस्यालाई समाधान गर्ने उपाय बाटोमा सुल्झाउँछौँ। त्यो विधि अपनाएर उसलाई सही बाटोमा स्वस्थ बनाउने कुरामा हामी मद्दत गर्न सक्छौँ। यो विधिलाई युनिभर्सल एक्सेप्टेड सिस्टम अफ ट्रिटमेन्ट पनि भनिन्छ। त्यसैले बिमारीको विश्वास, चाहना र आवश्यक कुराहरूलाई पनि हामी यही परामर्शमा जोड्छौँ र उसलाई विश्वास दिएर, उसलाई ढुक्क बनाएर यो विधिबाट पनि उपचार गर्न सक्छौँ। बिमारीमा आत्मबल बलियो बनाउने कुराको लागि हामीहरू जोड दिन्छौँ, जसका 50% जसो स्वास्थ्य समस्या त बिमारीको आत्मबल कमजोर हुने कारणले हुने गर्छ। बिमारीले चाहेको उपचार पद्धति र त्यो ठिकसँग तालमेल मिलेन भने, उपचार गर्ने कुरा र समस्याको कुरामा तालमेल भएन भने उसले राम्रो फाइदा लिन सक्दैन, ऊ जाति हुन सक्दैन, ऊ स्वस्थ हुन सक्दैन। त्यसैले हामीले यी सबै कुरालाई तालमेल मिलाएर होलिस्टिक ट्रिटमेन्ट, होलिस्टिक हिलिङ, होलिस्टिक हेल्थ केयरको अवधारणामा हामीले मिसाएका छौँ र मानिसहरू स्वस्थ हुनको लागि ऊ आफैलाई एउटा कन्फिडेन्ट लेभल बिल्ड गर्न सक्छन् र जाति हुन सक्छन्। त्यसैले होलिस्टिक भिजन, होलिस्टिक मिसन, होलिस्टिक गोल, होलिस्टिक स्ट्राटेजी, यी सबैलाई एप्लाई गर्नको लागि हामीले प्रिन्सिपलहरू बनाएका छौँ। यो कन्सेप्टलाई बुझेर अध्ययन गरेर यसलाई कसरी व्यावहारिक रूपमै एप्लाई गर्न सकिन्छ भन्ने कुरा हामीले पत्ता लगाइसकेपछि यही प्रिन्सिपलमा, यही फर्मुलामा, यही कन्सेप्टमा टेकेर हामी अगाडि बढ्दैछौँ। अन्त्यमा आजको विश्वमा एलोपेथी, होमियोपेथी, आयुर्वेदिक, नेचुरोपेथी, विभिन्न वैकल्पिक विधाहरू प्रयोगमा आइरहेका छन्। तर मात्रै विधि अपनाएर वा एकले अर्कोलाई निषेध गरेर मानव जातिको, मानव स्वास्थ्यको समग्र स्वस्थ हुने कुराको प्रत्याभूति सम्भव छैन। त्यसैले यी सबैको सहअस्तित्व र सहकार्यमा समष्टिगत एकीकृत समायोजित उपचार पद्धतिको विकास र अवलम्बन अपरिहार्य छ भन्ने मान्यता नै होलिस्टिक उपचार पद्धति हो। त्यसैले सबै विधिलाई, सबै उपचारका प्रणालीहरूलाई समग्र रूपले, होलिस्टिक रूपले प्रयोग गरेर जसलाई जेको आवश्यकता छ त्यो कुरा सेवा सुविधामा समेटेर हामी एकले अर्कोलाई स्वस्थ बनाउने कुरामा सहयोगी बन्न सक्छौँ र होलिस्टिक विधि नै अहिलेको सबैभन्दा सुरक्षित, सबैभन्दा रुचाइएको, सबैलाई आवश्यक पर्ने
विधि भन्ने महत्त्वपूर्ण कुरा बुझौँ। हामी यही होलिस्टिक विधि अन्तर्गत विचार बनाऊँ, मन मस्तिष्कलाई सकारात्मक बनाऊँ र कसरी कुन अवस्थामा कुन कुराले तपाईलाई सहज बनाउँछ, तपाईको अस्वस्थतालाई स्वस्थता बनाउने कुरामा तपाईलाई सहज लाग्छ, त्यो हामीलाई भन्नुस्। हामी तपाईलाई सहज विधि बताउँछौँ, होलिस्टिक विधि बताउँछौँ, जसले शारीरिक र मानसिक हामी स्वस्थ बन्न सक्छौँ। आजको विश्वमा एलोपेथी, होमियोपेथी, आयुर्वेदी र नेचुरोपेथी मध्ये कुनै एउटाको विधि अपनाएर एकले अर्कोलाई निषेध गरेर अथवा म ठुलो म सानो भन्ने अथवा एकले अर्कोलाई इन्कार गरेर हामीले मानव जातिको समग्र स्वास्थ्यको प्रत्याभूति दिने कुरामा सम्भव छैन। त्यसैले यी सबैको सहअस्तित्व र सहकार्यमा समष्टिगत एकीकृत र समायोजित उपचार पद्धतिको विकास र यसको आवश्यकतालाई अवलम्बन गरी अपरिहार्य छ भन्ने मान्यता नै होलिस्टिक उपचार पद्धति भएको हुनाले हामीले होलिस्टिक जानौँ, होलिस्टिक मानौँ र यही अनुसार हामी स्वस्थ, समृद्ध र खुसी बनौँ। आजलाई यति नै। धन्यवाद। नमस्कार।